नमस्कार, म डाक्टर ललिता जोशी, स्त्री तथा प्रसूति विशेषज्ञ। यो कोरोनाको महामारीले गर्दाखेरि हाम्रो जुन भर्खर बच्चा पाएका आइमाईहरू छन्, आमाहरू, उनीहरूमा डर र त्रास फैलिरहेछ र उहाँहरूको सोधनी जहिले पनि यही हुन्छ कि डाक्टर साहब, इन केस म चाहिँ कोरोना भाइरसले सङ्क्रमित छु भने मेरो बच्चालाई दुध खुवाउनु मिल्छ कि मिल्दैन? अवश्य मिल्छ, किनभने WHO गाइडलाइन्स अनुसार र विभिन्न क्षेत्रमा अनुसन्धानबाट यही पाइएछ कि आमाको दुधबाट बच्चालाई कोरोना भाइरस सर्दैन र बच्चालाई चाहिँ सुरुको दिनहरूमा चाहिँ आमाकै दुध राम्रो हुन्छ, किनभने यसमा एन्टिबडिज हुन्छ, भिटामिन्स हुन्छ र मिनरल्स, प्रोटिनको हाई मात्रा हुन्छ र एन्टिबडिजले गर्दाखेरि एन्टिभाइरल, एन्टिब्याक्टेरियल चाहिँ एक्सन दिन्छ र यसले गरेर बच्चालाई एकदम राम्रो हुन्छ। किनभने यो पहिलो जुन 4-5 दिनमा आमाको दुधमा जुन बाक्लो दुध जुन कि गाईको दुधमा हामी नौनी भन्छौँ, त्यस्तै किसिमको चाहिँ यो नौनी जस्तो दुधमा चाहिँ त्यही सबै रोग प्रतिरोधक शक्ति भएको हुन्छ र यसले गर्दाखेरि बच्चालाई चाहिँ अनेक किसिमको रोगहरूबाट बचावट गर्छ र उसको मस्तिष्क र शारीरिक विकासमा पनि अति मूल्यवान हुन्छ र बच्चालाई जब कोभिड भाइरसले सङ्क्रमण भएको आमाले दुध खुवाउँछ, त्यति बेला उसले पनि साधारण मानिसहरूले जुन प्रिकसन अपनाउनु पर्छ उहाँले पनि अपनाउनु पर्ने जरुरी हुन्छ। जस्तो कि आमाले चाहिँ बच्चालाई, नवजात बच्चालाई दुध खुवाउ स्तनपान गराउँदाखेरि चाहिँ उहाँले मेडिकल मास्क लाउनु जरुरी छ र दुध खुवाउँदा उहाँले बच्चाको कुनै पनि अङ्ग जस्तो आँखा, नाक, मुख नछुनी, डाइरेक्ट बच्चाको आँखामा नहेर्ने र दुध खुवाउनु अगाडि र पछाडि साबुनले मिची 20 सेकेन्डसम्म हात धुने वा साबुन पानी नभए चाहिँ सेनिटाइजरले हात सफा गर्ने र उहाँले हाँच्यौँ गर्नु परेको खण्डमा नाकलाई टिस्युले छोप्ने अनि चाहिँ आफू बसेको कोठालाई हरेक सामानलाई चाहिँ दिनका दिन सफा राख्ने कोसिस गर्ने र इन केस बच्चालाई दुध खुवाउँदा खुवाउँदा उहाँले खोक्नु पर्यो र स्तनपान गराउँदाखेरि स्तन खुल्लै हुन्छ, त्यसमाथि चाहिँ उसको खकारको ड्रपलेट्सहरू स्तनमा पर्यो भने त्यसलाई पनि साबुन पानीले सफा गरेर अनि मात्रै दुध खुवाउनु पर्दछ र इन केस आमा एकदमै बिरामी छ, ऊ बच्चालाई दुध खुवाउने स्थितिमा छैन भने चाहिँ त्यो आमाको दुध निचोरेर राखेर त्यसलाई चाहिँ चम्चाले पनि खुवाउनु सकिन्छ, बोतलमा राखेर त्यसलाई बच्चालाई दुध खुवाउनु सकिन्छ। तर चम्चा, कचौरा र बोतल यिनीहरूलाई चाहिँ दिनका दिन बच्चाले दुध खुवाइसकेपछि चाहिँ डिसइन्फेक्ट गर्नुपर्छ बोइलिङ वाटरमा, भक्लक भक्लक उम्लेको पानीमा राखेर स्टेरलाइज गरेर सफा गरेर मात्रै फेरि अर्कोचोटि दुध खुवाउनु राम्रो हुन्छ। इन केस चाहिँ आमाको दुध आएन वा आमाको दुध निचर्ने पनि सकिएन भने चाहिँ उसलाई चाहिँ सकेसम्म चाहिँ अरू आइमाई जो कि भर्खर चाहिँ उसको बच्चा पाएछ भने उसको दुध बढी छ भने त्यो दुध मागेर पनि खुवाउनु सकिन्छ र आफ्नो परिवारजनले कुनै आपत्ति नगरेमा त्यो अर्को आमा जसलाई चाहिँ दुध बढी आउँछ, वेस्टेज भइरहेछ भने एउटा प्रक्रिया वेट नर्सिङ हुन्छ, त्यसमा चाहिँ त्यो अर्को आमाले पनि
बच्चालाई स्तनपान गराउन सकिन्छ। सो हामीले यही जान्नु पर्यो कि आमाको दुधबाट बच्चालाई कोरोना भाइरस सर्दैन र आमाले अवश्य नै स्तनपान गराएको राम्रो हुन्छ। सो म यही भन्छु कि निर्धक्कसँग आफ्नो बच्चालाई दुध खुवाउनुहोस्, नडराउनुहोस् र आफूले लिनुपर्ने जुन सावधानी छ त्यो चाहिँ एकदमै राम्रोसित लिउँ। नमस्कार।